हेलो एभ्रिवान, हजुरहरु सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी क्लास 10 साइन्सको युनिट 1 साइन्टिफिक लर्निङको सेकेन्ड पार्ट अर्थात् हामी फिजिकल क्वान्टिटिज, ओके, फन्डामेन्टल क्वान्टिटी, फन्डामेन्टल युनिट्स, डिराइभ क्वान्टिटी, डिराइभ युनिट्स यिनीहरु सबैको बारेमा हेर्छौं है। सो क्लासलाई सुरु गरौँ अब। जुन क्वान्टिटिजलाई नाप्न सकिन्छ, जोख्न सकिन्छ, ओके, मेजर गर्न सकिन्छ, त्यो सबै क्वान्टिटिजलाई के भनिन्छ? फिजिकल क्वान्टिटिज। जस्तै म आज एकदमै स्याड छु के, म स्याड छु। कसैले आएर मेरो स्याडनेसलाई मेजर गर्न सक्छ त? सक्दैन नि। भनेपछि स्याडनेसलाई फिजिकल क्वान्टिटी भन्न पाइयो? पाइएन। आजकलको चलनको भाषामा भन्दा म तिमीलाई यति धेरै माया गर्छु भनेर भन्छ क्या, हैन? अनि कति धेरै मेजर गर्न सक्ने छ त? छैन। सो लभ, अफेक्सन, हेट, स्याडनेस, म हर्ट भएँ भन्छ नि कसैले, हैन? कति अमाउन्टमा हर्ट भयो? जोख्न सक्छ त? सक्दैन नि। सो जुन जुन क्वान्टिटिजलाई चाहिँ मेजर गर्न सकिन्छ ती सबै क्वान्टिटिजलाई के भनिदो रहेछ त? फिजिकल क्वान्टिटिज। सो जुन जुन क्वान्टिटिजलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली मेजर गर्न सकिदो रहेछ त्यो सबै क्वान्टिटिजलाई के भनिदो रहेछ त? फिजिकल क्वान्टिटिज। अब हामी फिजिकल क्वान्टिटिजको टाइपमा जान्छौं। फिजिकल क्वान्टिटिजको टाइप चाहिँ हुन्छ एउटा फन्डामेन्टल क्वान्टिटी, अर्को चाहिँ डिराइभ क्वान्टिटी। ओके, ल भाइ बहिनीहरु, फन्डामेन्टल क्वान्टिटी भनेको के रहेछ? इन्डिपेन्डेन्ट रहेछ। यो अरु कुनै पनि कुरामा डिपेन्ड गर्दैन। त्यसरी नै डिराइभडलाई चाहिँ के लेखिएको छ त? डिपेन्डेन्ट। डिपेन्डेन्ट भनेको यो चाहिँ अरुमा डिपेन्ड गर्छ। अरु भनेको के त? फन्डामेन्टल। सो डिराइभ क्वान्टिटी चाहिँ टु अर मोर फन्डामेन्टल क्वान्टिटिजमा के गर्दो रहेछ? डिपेन्ड गर्दो रहेछ। अनि हेर्नुस् त, फन्डामेन्टल क्वान्टिटिज कतिवटा हुँदो रहेछ? 7 वटा मात्रै। डिराइभ चाहिँ के हुँदो रहेछ? धेरैवटा हुन्छ। ओके, यति भइसकेपछि हामीले फन्डामेन्टल र डिराइभ के रहेछ भन्ने चाहिँ एज्युम गर्यौं है। अब कुन कुन चाहिँ हुन् त फन्डामेन्टल क्वान्टिटिज अनि अरु क्वान्टिटिजलाई चाहिँ किन डिराइभ भनेको त्यो कुरामा अगाडि बढौं है। अनि याद गर्नुस् नि भाइ बहिनीहरु, मैले अघि नै भनिसकेको छु, जुन जुन क्वान्टिटिजलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली मेजर गर्न सकिन्छ त्यसलाई चाहिँ हामी के भन्छौं त? फिजिकल क्वान्टिटिज। अनि हामी फिजिक्समा फिजिकल क्वान्टिटिजको बारेमा कुरा गर्छौं। ओके, ल हेर्नुस् त भाइ बहिनीहरु, 7 वटा फन्डामेन्टल क्वान्टिटिज के रहेछन्? लेन्थ, मास, टाइम, इलेक्ट्रिक करेन्ट, लुमिनस इन्टेन्सिटी, टेम्परेचर, अमाउन्ट अफ सब्स्टेन्स है। अब यिनीहरुलाई किन फन्डामेन्टल भनेको? अघि हामीले इन्डिपेन्डेन्ट त भन्यौं। सो एक्जाम्पलको लागि लिनुस्, यो मार्कर, मसँग भएको मार्कर। यो मार्करको लेन्थ अहिले हामीले मेजर गर्यौं, लगभग मानौ यो 17 सेन्टिमिटर छ भने मैले है। सो कति भने यसको मैले लेन्थ? 17 सेन्टिमिटर। अब भाइ बहिनीहरु याद गर्नुस् है, यो मार्कर मैले यही छोडे, म चाहिँ अब 15 वर्षपछि आए के। 15 वर्षपछि आएर मैले यसको लेन्थ मेजर गर्दा अब बढेर यो 28 मिटर हुन्छ होला त? कि घटेर 14 मिटर हुन्छ? सरी, मिटर भनिछु मैले, सेन्टिमिटर। 28 सेन्टिमिटर अथवा 14 सेन्टिमिटर हुन्छ होला त? हुँदैन नि। 17 सेन्टिमिटर छ भने चाहिँ 17 सेन्टिमिटरै हुन्छ क्या। ल हेर्नुस् त, लेन्थ भन्ने कुरा टाइममा डिपेन्ड गर्यो त? अरु केही फ्याक्टरमा डिपेन्ड गर्यो त? गरेन नि। त्यसरी नै मैले किनेर लिएर आए 1 किलो चिनी, ठीक छ? मैले त्यसलाई प्याक गरेर राखेको छु है। प्याक गरेर 1 किलो चिनी राखेको छु। अब धेरै दिनपछि आयौं के, हामी चाहिँ धेरै दिनपछि आयौं। अनि आउँदाखेरि पनि धेरै जना मान्छे आएर हेरौं, ओइ 1 किलो चिनी चाहिँ बढेछ कि घटेछ हेरौं न भनेर हामीले सबैले आएर चेक गर्दा अब त्यो 1 किलो बढेर अथवा घटेर अर्को भ्याल्यु बन्छ त? बन्दैन नि। सो हेर्नुस् न, यो पनि डिपेन्ड गरेन। अब टाइमको कुरा, मुभी, हामी सबैजना चाहिँ मुभी हेर्न गयौं हैन? मुभी चाहिँ कुन हेर्न गयौं भन्दा महाराजा, अहिले एकदम ट्रेन्डिङमा छ नि त? सो महाराजा मुभी हेर्न गयो। अनि त्यो महाराजा मुभीको टाइम जति छ हैन, 2 जना गएर हेर्दा चाहिँ त्यो चाहिँ 2 घण्टा 30 मिनेट हुने रे, 5 जना गएर हेर्दा चाहिँ त्यो 2 घण्टा 10 मिनेट हुन्छ होला त? हुँदैन नि। भन्नुको अर्थ टाइम पनि अरु केहीमा के गर्दैन रहेछ? डिपेन्ड गर्दैन रहेछ क्या भाइ बहिनीहरु। सो यी सबै चाहिँ के रहेछन्? अरुमा डिपेन्ड गर्दैन रहेछन्। त्यही भएर यिनीहरुलाई हामी के भन्छौं? फन्डामेन्टल क्वान्टिटिज। अब डिपेन्ड नगर्ने त कुरा गर्यौं हामीले, अब पालो डिपेन्ड गर्नेको है त। अब डिपेन्ड गर्नेमा के चाहिँ डिपेन्ड गर्छ? एक्जाम्पल लिउँ, एरिया। रेक्ट्याङ्गलको एरिया निकाल्नु पर्यो भने के फर्मुला युज गर्नुहुन्छ? लेन्थ इन्टु ब्रेथ। ल हेर्नुस् त, यो लेन्थ चेन्ज भयो भने एरिया चेन्ज भयो, ब्रेथ चेन्ज भयो भने के चेन्ज भयो? एरिया चेन्ज भयो नि। हेर्नुस् न, एरिया त दुईटा कुरामा डिपेन्ड गर्यो क्या। त्यसरी नै हामीले पढेको फोर्स फर्मुला के? मास इन्टु एक्सिलरेसन। अब हेर्नुस् फेरि यो केमा डिपेन्ड गर्यो? मासमा पनि डिपेन्ड गर्यो,
एसिलेरेसनमा पनि डिपेन्ड गर्यो क्या मास बढ्यो भने फोर्स बढ्यो मास घट्यो भने फोर्स घट्यो त्यसरी नै एसिलेरेसन बढ्यो भने फोर्स बढ्यो एसिलेरेसन घट्यो भने फोर्स के हुँदो रहेछ घट्दो रहेछ अब यही एसिलेरेसनको कुरा गर्दियौं न एसिलेरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी सो माथि चेन्ज इन भेलोसिटी रेट आउने बित्तिकै तलपट्टि के आउँछ त टाइम ल हेर्नुस् त फेरि पनि यो एसिलेरेसन भन्ने कुरा केमा डिपेन्ड गर्यो भेलोसिटीमा पनि डिपेन्ड गर्यो टाइममा पनि डिपेन्ड गर्यो सो के भइदिसक्यो यो डिराइभ भइसक्यो अझ फन्डामेन्टलतिर जाने हो भने त अहिले म डिराइभै गरेर देखाउँछु हैन अझै भेलोसिटीलाई पनि डिस्प्लेसमेन्ट अपन टाइममा चेन्ज गर्न सकिन्छ के सो यति भएपछि हजुरहरूले कुरा बुझ्नु भयो होला जुन क्वान्टिटिज अरुमा डिपेन्ड गर्दैन त्यसलाई के भनिदो रहेछ फन्डामेन्टल अरु फन्डामेन्टल क्वान्टिटीमा डिपेन्ड गर्दो रहेछ अनि त्यसलाई के भन्ने डिराइभ्ड अनि फन्डामेन्टल कतिवटा मात्रै हुन्छ 7 वटा CR7 ओके जोक्स अपार्ट अनि डिराइभ्ड कतिवटा हुँदो रहेछ धेरैवटा हुँदो रहेछ सो आई होप इट इज क्लियर नाउ अब हामी कन्टेन्टलाई अगाडि बढाउँ है त अब हामी युनिटको बारेमा पढ्छौं ओके भाइ बहिनीहरु अब हेर्नुस् त युनिट भनेको चाहिँ रेफरेन्स स्ट्यान्डर्ड क्वान्टिटी हो रेफरेन्स हो है जसले के गर्छ एउटै खालको फिजिकल क्वान्टिटीलाई मेजर गर्छ एक्जाम्पल मैले भने तिमी ढोका बाहिर कति मिनेटदेखि उभिराछौ भनेर भने के मैले अनि उसले मलाई भन्यो 10 म फेरि सोध्छु तिमी ढोका बाहिर कति मिनेटदेखि उभिराछौ उले 10 भन्छ क्या 10 त न्यूमेरिकल भ्याल्यु त भयो तर उसले 10 मिनेट त भन्नु पर्यो नि त अनि बल्ल त्यो क्वान्टिटी के भयो त कम्प्लिट भयो के उसले टाइमको कुरा गरेको हो क्वेशन टाइमको रहेछ उसले टाइमको आन्सर दिएछ भन्ने त थाहा भयो नि त बल्ल हामीलाई सो युनिट त्यति धेरै इम्पोर्टेन्ट छ है भाइ बहिनीहरु अब मैले उसलाई सोधे तिमी कति बेरदेखि बाहिर उले भने 10 केजी म फेरि सोध्छु तिमी कति मिनेटदेखि बाहिर हो भाइ भने मैले उ भन्छ 50 मिटर सेन्स दियो त के दिएन नि त्यही भएर यहाँ चाहिँ सेम काइन्ड अथवा ओन काइन्ड लेख्नु पर्छ हामीले है सो युनिटले चाहिँ आफ्नै खालको फिजिकल क्वान्टिटीलाई मात्र के गर्दो रहेछ रिप्रेजेन्ट गर्दो रहेछ अनि यो एकदमै इम्पोर्टेन्ट छ हजुरहरूले फिजिक्समा कति धेरै न्यूमेरिकल्सहरु सल्भ गर्नुहुन्छ हैन अनि फिजिक्समा हजुरहरूले न्यूमेरिकल सल्भ गर्दाखेरि यदि युनिटै लेख्नु भएन न्यूमेरिकल भ्याल्यु मात्रै लेख्नु भने त्यसले केही सेन्सै बनाउँदैन है त्यही भएर एकदम केयरफुल हुनु होला अबदेखि चाहिँ जहिले पनि न्यूमेरिकल सल्भ गर्दाखेरि पछाडी न्यूमेरिकल भ्याल्युको पछाडी युनिट राख्न चाहिँ नबिर्सिनु होला ओके ल भाइ बहिनीहरु जसरी फिजिकल क्वान्टिटी दुईटा टाइपको थियो फन्डामेन्टल र डिराइभ्ड त्यसरी नै युनिट पनि कतिवटा टाइपको हुँदो रहेछ दुईटा एउटा फन्डामेन्टल युनिट अर्को डिराइभ्ड युनिट डेफिनेसन उस्तै नै हो कन्सेप्ट एउटै नै हो फन्डामेन्टल युनिट अरुमा डिपेन्ड गर्दैन डिराइभ्ड युनिट अरु फन्डामेन्टल युनिट्समा डिपेन्ड गर्छ अनि फन्डामेन्टल युनिट चाहिँ फन्डामेन्टल क्वान्टिटीको युनिट हो डिराइभ्ड युनिट चाहिँ डिराइभ्ड क्वान्टिटीको युनिट हो त्यसरी नै फन्डामेन्टल युनिट क्वान्टिटी 7 वटा भएपछि युनिट कतिवटा 7 वटै अनि डिराइभ क्वान्टिटीको डिराइभ युनिट्स कतिवटा धेरैवटा जसरी डिराइभ क्वान्टिटी धेरै थियो डिराइभ युनिट्स पनि के हुन्छ धेरै हुन्छ है अब चाहिँ हामी किन सर्टेन क्वान्टिटिजहरुलाई डिराइभ क्वान्टिटी भनेको अनि अथवा तिनीहरुको युनिटलाई किन डिराइभ युनिट भनेको त्यतातिर हामी जान्छौं है त सुरु गरौँ फोर्सबाट ल हेर्नुस् है भाइ बहिनीहरु व्हाई इज फोर्स कॉल्ड डिराइभ क्वान्टिटी भनेर सोध्यो अथवा हजुरहरुलाई 2 मार्क्समा क्वेशन सोध्यो इज फोर्स अ फन्डामेन्टल क्वान्टिटी अर डिराइभ क्वान्टिटी भन्यो हैन त्यसको फुल प्रोसेस कसरी गर्ने हेर्नुस् है फोर्स इज अ डिराइभ क्वान्टिटी व्हाई फर्मुलाबाट सुरु गर्नुस् हामीलाई थाहा भएको फर्मुला फोर्स इक्वल्स मास इन्टु एक्सिलरेसन अब हेर्नुस् है मास त फन्डामेन्टल क्वान्टिटी हो एज इट इज फेरि एक्सिलरेसनको फर्मुला रेट अफ चेन्ज अफ भेलोसिटी भनेपछि माथि आयो चेन्ज इन भेलोसिटी रेट भनेपछि तलपट्टि आउँछ तिम्रो टाइम चेन्ज इन भेलोसिटी अपन टाइम ठीक छ अझै अगाडि बढौं मास इन्टु भेलोसिटीको के हो डिस्प्लेसमेन्ट अपन टाइम टेकन चेन्ज इन लेखिन ल मैले एकछिन भेलोसिटीलाई मात्र हामीले क्वान्टिटी मात्रै डिराइभ गर्न खोज्दैछौं नि त हैन त्यही भएर मैले भेलोसिटीको फर्मुला लेखे डिस्प्लेसमेन्ट अपन टाइम होल अपन अहिले के बाँकी छ टाइम बाँकी छ तल केही नभएपछि के हुन्छ 1 कहाँ जान्छ माथि अब हेर्नुस् त के बाँकी हुँदो रहेछ मास इन्टु यहाँ आयो डिस्प्लेसमेन्ट हैन अपनमा आयो टाइम इन्टु टाइमले के आयो टाइमको स्क्वायर आयो ल हेर्नुस् त फोर्स भन्ने कुरा केमा डिपेन्ड गर्यो मासमा डिपेन्ड गर्यो डिस्प्लेसमेन्टमा डिपेन्ड गर्यो अनि टाइम दुईटा टाइममा डिपेन्ड गर्यो के स्क्वायर भनेपछि दुईटा हुने भयो अब सर डिस्प्लेसमेन्ट त फन्डामेन्टल क्वान्टिटी होइन भन्ने लाग्ला हजुरहरुलाई डिस्प्लेसमेन्ट भनेको त सर्टेस्ट लेन्थ हो नि त दुईटा पोइन्ट बीचको सो यसले रिप्रेजेन्ट गर्न खोजेको कुरा के रहेछ लेन्थ
मास लेन्थ अनि टाइम भनेपछि चारवटा क्वान्टिटीमा डिपेन्ड गर्यो क्या टाइम त दुईटा छ नि त त्यही कारणले गर्दाखेरि चाहिँ फोर्सलाई हामी के भन्छौँ त डिराइभ्ड क्वान्टिटी त्यसरी नै हामी वर्कको डिराइभ गरौँ है त अब सो वर्कको फर्मुलामा जानुस् फोर्स इन्टु डिस्प्लेसमेन्ट अब कन्सेप्ट त क्लियरली बुझ्नु भयो होला फर्मुला चाहिँ एकदम राम्रोसँग पढ्नु पर्ने हुन्छ है वर्क इक्वल्स फोर्स इन्टु डिस्प्लेसमेन्ट अब सेम है के कन्सेप्ट अब म सर्ट फर्म युज गर्छु फोर्सको मास इन्टु एसिलरेसन नझुक्किनु होला इन्टु डिस्प्लेसमेन्टको एस ओके क्लियर छ हजुरहरू सबैजनालाई भन्ने आश गरेँ मैले मास इन्टु अब यो भनेको एसिलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी सो मैले माथि राखेँ v अपन t इन्टुमा आयो s अब अघिको सम्झिनुहोस् त भेलोसिटीको डिस्प्लेसमेन्ट अपन टाइम होल अपन के आयो टाइम इन्टुमा के आयो डिस्प्लेसमेन्ट यसलाई चेन्ज गरेको सम्झिनुहोस् त तल केही नभएपछि के हुन्छ 1 माथि गयो s भयो अपन t इन्टु t ले के हुने भयो t स्क्वायर यतापट्टि आयो तिम्रो s सो ms स्क्वायर अपन के आयो त t स्क्वायर हेर त वर्क भन्ने कुरा केमा डिपेन्ड गर्दो रहेछ मासमा अनि डिस्प्लेसमेन्ट लेन्थ भयो दुईचोटि आयो है स्क्वायर भनेपछि अनि टाइममा दुईचोटि के त्यही भएर यसलाई के भन्नु पर्यो त डिराइभ्ड क्वान्टिटी अब एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ क्वान्टिटी भन्दा पनि युनिट चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ सो अब हामी युनिटतिर जान्छौँ है सबै क्वान्टिटीहरूलाई यसरी नै प्र्याक्टिस गर्नु होला अब म एकदमै इम्पोर्टेन्ट युनिटहरू चाहिँ गराइदिन्छु सकेसम्म सबै गराउन ट्राई गर्छु कुनै कुनै छुट्यो भने आफूले पनि प्र्याक्टिस गर्नु होला है ल भाइ बहिनीहरू हामी एरियाको युनिटबाट सुरु गर्छौँ सुरुमा एरिया बेसिक फर्मुलामै जानुस् लेन्थ इन्टु ब्रेथ रेक्टाङ्गलकै लिए मैले लेन्थ इन्टु ब्रेथ अब लेन्थको युनिट मिटर ब्रेथको युनिट पनि मिटर इन्टु मिटरले स्क्वायर मिटर स्क्वायर सो हेर्नुहोस् त द युनिट अफ एरिया इट इज स्क्वायर मिटर इट डिपेन्ड्स अपन 2 मिटर दुईटा फन्डामेन्टल युनिटमा डिपेन्ड गर्यो सो द युनिट अफ एरिया इज कल्ड डिराइभ्ड युनिट क्वान्टिटी भन्यो भने एरिया इक्वल्स लेन्थ इन्टु ब्रेथ इट डिपेन्ड्स अपन 2 फन्डामेन्टल क्वान्टिटिज लेन्थ भनेको लेन्थ भयो ब्रेथ पनि के नै हो लम्बाइ नै नाप्ने हो नि त हामीले हैन मेजर गर्दा त लेन्थै मेजर गर्ने हो सो दुईटा लेन्थमा डिपेन्ड गर्यो त्यही कारणले एरिया भनेको के रहेछ डिराइभ क्वान्टिटी रहेछ अनि एरियाको युनिट पनि के रहेछ डिराइभ्ड युनिट रहेछ यसरी सल्भ गर्ने है 1 नम्बरमा एरिया भयो अब पालो 2 नम्बरमा भोल्युमको अब भोल्युमको फर्मुला मैले भनिरहनु पर्दैन क्युबोइडको फर्मुला सम्झिहाल्नुस् सर्ट फर्म युज गर्छु ल लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हजुरहरूले चाहिँ सर्ट फर्म युज नगर्नु होला है कम्प्लिट फर्ममै लेख्नु होला स्पेलिङै लेख्नु होला लेन्थ इन्टु ब्रेथ इन्टु हाइट अब युनिटमा जानुस् लेन्थको युनिट मिटर ब्रेथको मिटर अगेन हाइटको पनि मिटर इन्टु मिटर 4 त होला नि है मिटर टु द पावर 4 काउन्ट गरौँ न 1 2 3 ए क्युब पो रहेछ 4 होइन रहेछ नि है सो मिटर के आयो त यहाँ क्युब सो हेर्नुहोस् त कतिवटा मिटरमा डिपेन्ड गर्यो 3टा त्यही कारणले यो पनि के भयो डिराइभ्ड युनिट अब जाउँ हामी फोर्सतिर फोर्स मास इन्टु एसिलरेसन अब पहिला एसिलरेसन डिराइभ गर्दियौँ है सजिलो हुने रहेछ ल अब एसिलरेसन भन्दा अगाडि फेरि स्पिड भेलोसिटी गर्नु पर्यो ल लाइनै अनुसार जाउँ है त पहिला स्पिड भेलोसिटी निकालौँ स्पिड भन्यो भने डिस्टेन्स अपन टाइम भेलोसिटी भयो भने पार्टिकुलर डाइरेक्सनमा हुन्छ सो डिस्टेन्स इन पार्टिकुलर डाइरेक्सनलाई हामी अथवा डिरेक्सनलाई हामी के भन्छौँ त भेलोसिटी सो फर्मुला लिए मैले डिस्प्लेसमेन्ट अपन टाइम डिस्प्लेसमेन्टलाई एस लेख्छ डिस्टेन्सलाई एस लेख्छ मैले अघि पनि भनेको थिएँ स्पिड भेलोसिटीलाई हामीले केले डिनोट गर्छौँ भी ले है डिस्प्लेसमेन्ट लेन्थ हो युनिट के आयो मिटर टाइमको के हो सेकेन्ड सो यसलाई यसरी अथवा यसरी रिप्रेजेन्ट गर्नु भए पनि हुन्छ एस केही छैन पावर भनेपछि कति आउने रहेछ 1 माथि लगेर लेखिदिनुस् क्या एस को पावर 1 माथि जाँदा के हुन्छ एस को पावर -1 यसलाई पनि हामीले कसरी रिड आउट गर्छौँ मिटर पर सेकेन्ड अब एसिलरेसनको निकालौँ त्यसपछि है भेलोसिटी पछि एसिलरेसन भनेपछि रेट अफ चेन्ज अफ भेलोसिटी भनेपछि माथि आयो चेन्ज इन भेलोसिटी तल आयो रेट भनेपछि टाइम सो अब हेर त चेन्ज इन भेलोसिटी भनेको त स्पिडमा गएको थियो स्लो भयो अथवा स्लो गइरहेको थियो स्पिडमा गयो हैन चेन्ज भयो नि त सो सुरुको भेलोसिटीलाई इनिशियल यु ले रिप्रेजेन्ट गर्छ फाइनललाई हामीले के ले लेख्छौँ v सो यु बाट गइरहेको कुरा v मा पुग्यो भनेपछि कतिले चेन्ज भयो मानौ 10 मिटर पर सेकेन्डमा दौडिरहेको थियो 50 मा पुग्यो कतिले चेन्ज भयो भने 40 कहाँबाट आयो 50 - 10 सो सेम कन्सेप्ट सो चेन्ज भनेको के रहेछ v - u फाइनल माइनस इनिशियल भेलोसिटी है अपनमा आयो टाइम अब यहाँ हेर्नुस् ल हामीले त युनिटको कुरा गर्यो 50 मिटर पर सेकेन्ड 10 मिटर पर सेकेन्ड 40 नम्बर पो काट्यो मिटर पर सेकेन्ड र मिटर पर सेकेन्ड काटियो त काटिएन नि भनेपछि युनिट त एज इट इजै हुन्छ है सो मैले लेखेँ मिटर पर सेकेन्ड
टाइमको सेकेन्ड प्लस 1 माथि जाँदा के भयो त -1 सो -1 अर्को पनि के भयो -1 जुन भनेको के हो त ms को पावर -2 ठीक छ एसिलरेसनको युनिट पनि हामीले निकाल्यौं है अब हामी फोर्सलाई सल्भ गर्छौं एसिलरेसन युज गरेर मैले यतापटि युज गरे 5 नम्बर फोर्स फर्मुला मास इन्टु एसिलरेसन कम्प्लिट लेख्नु होला मासको युनिट केजी हामी सबैजनालाई थाहा छ अनि एसिलरेसनको युनिट मिटर पर सेकेन्ड स्क्वायर ल हेर्नुस् त फोर्सको युनिट त के हो न्यूटन अब न्यूटन हो भनेपछि न्यूटनमा के हुँदो रहेछ त एउटा केजी एउटा मिटर दुईटा सेकेन्ड त्यही भएर फोर्सको युनिट न्यूटन पनि के रहेछ एउटा डिराइभ्ड युनिट क्लासलाई अझ अगाडि बढाउँ है अब हामी वर्कलाई सल्भ गरौँ 6 नम्बरमा वर्क सजिलोसँग बुझाउँछु बुझ्नु भएन भने हजुरहरूले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ अथवा त्यहाँ दिएको नम्बरमा हजुरहरूले कल गरेर हैन टेक्स्ट गरेर व्हाट्सएप गरेर भाइबर गरेर पनि आफ्नो डाउट जुनसुकै डाउट पनि क्लियर गर्न सक्नुहुन्छ है वर्कको युनिट त जुल हो वर्क एनर्जी एउटै हुन्छ कन्सेप्ट सो मैले एकैचोटि लिए है फोर्स इन्टु डिस्प्लेसमेन्ट अब फोर्सको के हो मास इन्टु एसिलरेसन सेपरेट गर्दै सजिलो हुन्छ हजुरहरूलाई मासको हेर्नुस् त केजी एसिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर अब डिस्प्लेसमेन्ट त बाँकी छ डिस्प्लेसमेन्टको के हो मिटर सो केजी आयो यहाँ मिटर र मिटरले मिटरको स्क्वायर अनि सेकेन्डको के आयो -2 पर सेकेन्ड स्क्वायर सो वर्क र एनर्जीको युनिट हुन्छ जुल जुन केमा डिपेन्ड गर्दो रहेछ एउटा केजी दुईटा मिटर दुईटा सेकेन्ड त्यही भएर यो पनि के रहेछ डिराइभ्ड युनिट अर्कोमा जाम है त ओके वर्क र एनर्जी सिद्धिएपछि पालो आउँछ अब पावरको सो पावरमा जाउँ पावरको मान्छे कति पावरफुल भनेर पुरा हैन जाँच्ने कसरी सर्टेन टाइममा जसले थोरै टाइममा काम धेरै गर्न सक्छ त्यो बढी पावरफुल हुन्छ अथवा जसले एउटै टाइममा धेरै काम गर्छ त्यो बढी पावरफुल हुन्छ क्या सो पावर भनेको अरु के हैन रेट अफ डुइङ वर्क हो सो फर्मुला के आयो रेट आउने बित्तिकै तल के लेख्नु पर्यो भाइ बहिनीहरु टाइम ओके गुड सो रेट अफ डुइङ वर्क भनेपछि माथि के आउनु पर्यो वर्क अब वर्कको फर्मुला सम्झिनुस् अहिले भर्खर प्र्याक्टिस गरेको फोर्स इन्टु डिस्प्लेसमेन्ट अपनमा आयो टाइम हेर्नुस् है फोर्सको युनिट मास इन्टु एसिलरेसन इन्टुमा आयो डिस्प्लेसमेन्ट अपनमा आयो टाइम सबै क्वान्टिटी लेखिसकेपछि अब युनिट लेख्न थाल्नु भयो हुन्छ मासको युनिट केजी एसिलरेसनको मिटर पर सेकेन्ड स्क्वायर डिस्प्लेसमेन्टको मिटर टाइमको आवर होला है एसआई युनिट होइन सो सेकेन्ड नै हो केही छैन भनेपछि के आयो यहाँ पावर 1 है अब केयरफुल हुनु होला केजी यहाँ मिटरको पावर 1 मिटरको पावर 1 हेर त बेस एउटै छ मल्टिप्लाई छ भनेपछि पावरलाई के गर्नुपर्छ एड गर्नुपर्छ फेरि इन्डिसेसमा गइहालौं XA इन्टु XB दुईटै बेस सेम छ भने पावरलाई के गर्दिने एड गर्ने सेम कन्सेप्ट हामीले युज गर्यौं 1 + 1 ले कति हुन्छ 2 सेकेन्डको पावर -2 अब +1 माथि जाँदा के हुन्छ -1 सो केजी मिटर स्क्वायर सेकेन्डको माथि कति आयो त -3 -2 -1 भनेको -3 हेर न सल्भ गर्न सजिलो हुन्छ -2 भने कसैलाई 2 रुपैयाँ तिर्ने -1 भने अर्को मान्छेलाई 1 रुपैयाँ तिर्ने अनि एकजनालाई 2 रुपैयाँ अर्को जनालाई 1 रुपैयाँ तिर्नु छ तिमीले भने कति रुपैयाँ तिर्न बाँकी भयो 3 सकिहाल्यो हैन त्यति त हो नि प्लस माइनसको नियम प्लस भनेको आफूसँग भएको पैसा भनेर सम्झिनुस् माइनस भनेको तिर्नु पर्ने सम्झिनुस् आफै हिसाब भइहाल्छ है क्याल्कुलेटर चाहिदैन ओके अब पावरको कन्सेप्ट बुझ्नु भइसकेपछि हामी अगाडि बढौं अनि नबिर्सिनु होला नि फेरि पावरको युनिट पनि याद गर्नुपर्छ पावरको युनिट हुन्छ वाट अनि यो वाट लगाइदिन्छु भन्छ नि कसैले त्यो वाट हैन है वाट भनेको पावरको युनिटको कुरा गर्दैछु म सो वाट चाहिँ केमा डिपेन्ड गर्दो रहेछ एउटा केजी दुईटा मिटर तीनटा सेकेन्ड अब पालो प्रेसरको ल भाइ बहिनीहरु प्रेसरको फर्मुला सम्झिनु होला प्रेसर भनेको फोर्स पर युनिट एरिया फोर्स पर युनिट भनेपछि अपन गरिदिनुस् है एरिया अब फोर्स को सम्झिनुस् फर्मुला मास इन्टु एसिलरेसन एरियाको लेन्थ इन्टु ब्रेथ मास को के हो युनिट केजी एसिलरेसन को के हो मिटर पर सेकेन्ड स्क्वायर लेन्थ को के हो मिटर ब्रेथ को पनि के हो मिटर हेर्नुस् त केजी मिटर को पावर 1 सेकेन्ड को पावर -2 मिटर इन्टु मिटरले कति आयो मिटर स्क्वायर अघि भर्खरको रुल है 1 1 हुन्छ मल्टिप्लाई छ भने पावरलाई के गर्नुपर्छ एड गर्नुपर्छ अब हेर्नुस् त केजी सेम युनिट छ मल्टिप्लाईमा एड गरे जस्तै डिवाइड हुँदाखेरि तलको पावरलाई माथि लाँदा के गर्नुपर्छ माइनस सो मैले -2 लेखे है नबिर्सिनुस् है XA इन्टु XB जसरी बेस एउटै भयो मल्टिप्लाई भएपछि पावर एड भएको छ नि
सो डिभाइडमा चाहिँ ठ्याक्कै के गर्नुपर्छ त सेम x भयो a एज इट इज डिभाइडमा चाहिँ माथि जाँदा के हुन्छ माइनस माइनस थियो भने चाहिँ माथि के हुन्छ प्लस हुन्छ साइन चेन्ज हुन्छ है सो सेकेन्डको पावर -2 अब हेर त केजी मिटर -1 सेकेन्डमा आयो -2 अनि यसको युनिट पनि याद गर्ने प्रेसरको युनिट हुन्छ पास्कल अनि यो पास्कल चाहिँ केमा डिपेन्ड गर्दो रहेछ एउटा केजी एउटा मिटर दुईटा सेकेन्ड आई होप यो सबैजनाले बुझ्नुभयो होला कि पनि प्र्याक्टिस गर्दै गर्नुस् एकदमै सजिलो हुन्छ है अब हामी मोमेन्टममा जान्छौँ मोमेन्टमको फर्मुला याद गर्ने मोमेन्टम भनेको मास इन्टु भेलोसिटी मोमेन्टम मास इन्टु भेलोसिटी अब मासको युनिट सम्झिनुस् केजी भेलोसिटीको मिटर पर सेकेन्ड सक्यो हेर्नुस् त युनिट अफ मोमेन्टम केमा डिपेन्ड गर्दो रहेछ केजी मिटर एन्ड सेकेन्ड त्यही भएर डिराइभ हुने भयो है अब हामी प्र्याक्टिस गर्छौँ पोटेन्सियल डिफरेन्स र के को इलेक्ट्रिक रेजिस्टेन्सको पहिला पोटेन्सियल डिफरेन्सबाट जाम है यो चाहिँ हजुरहरूले इलेक्ट्रिसिटी भन्ने कन्टेन्टमा पहिला पढिसक्नु भएको छ 9 मा पढिसक्नु भएको छ यो एकदमै इम्पोर्टेन्ट पनि छ है यो क्वान्टिटीको युनिट चाहिँ हामीले डिराइभ गर्नुपर्छ पोटेन्सियल डिफरेन्सको युनिट हुन्छ भोल्ट अब त्यसमा के फन्डामेन्टल क्वान्टिटी हुँदो रहेछ त्यतातिर जाउँ तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ हामीले 7 वटा फन्डामेन्टल क्वान्टिटीको युनिटलाई फेरि एकचोटि रिभाइज गर्नुपर्ने हुन्छ है लेन्थको मिटर मासको केजी टाइमको सेकेन्ड ओके लेन्थको मिटर मासको केजी टाइमको सेकेन्ड सबभन्दा फ्रिक्वेन्टली युज हुने कुरा अरू बाँकी 4 वटाको नि प्र्याक्टिस गर्नु पर्यो पढ्नु पर्यो हैन टेम्परेचरको केल्भिन ओके अनि त्यसपछि लुमिनस इन्टेन्सिटीको क्यान्डेला नबिर्सिनु होला है क्यान्डेला त्यसपछि अमाउन्ट अफ सब्स्टेन्सको मोल इलेक्ट्रिक करेन्टको चाहिँ एम्पियर ए लेख्नुपर्छ है इलेक्ट्रिक करेन्टको चाहिँ के हुँदो रहेछ एम्पियर ल अब पालो पोटेन्सियल डिफरेन्सको भाइ बहिनीहरू पोटेन्सियल डिफरेन्समा जाउँ है पोटेन्सियल डिफरेन्सको लागि चाहिँ एकदम केयरफुल हुनु होला है अलिकति गाह्रो लाग्न सक्छ हजुरहरूलाई यो पोटेन्सियल डिफरेन्स भनेको वर्क डन पर युनिट चार्ज सो पोटेन्सियल डिफरेन्सको के रहेछ वर्क डन पर युनिट चार्ज अनि चार्जको सिम्बल के हुँदो रहेछ क्यू ओके अब यहाँ अर्को कुरा पनि याद गर्नुपर्छ हजुरहरूले है इलेक्ट्रिक करेन्ट आई भनेको चाहिँ रेट अफ फ्लो अफ चार्ज हो के रेट आउने बित्तिकै के भयो अपन टी भयो फ्लो अफ चार्ज भनेपछि माथि के हुनु पर्यो क्यू ल हेर त यदि आई भनेको क्यू अपन टी हो भने हामीलाई त के को चाहिएको छ अहिले क्यू को सो क्यू भने के हुँदो रहेछ आई इन्टु टी यो कुरा नबिर्सिनु होला है फेरि एकचोटि पोटेन्सियल डिफरेन्स भने के रहेछ वर्क डन पर युनिट चार्ज त्यही भएर अपनमा क्यू आयो अनि करेन्ट भने के रहेछ रेट अफ फ्लो अफ चार्ज चार्ज अपन टाइम सो क्यू भने के हुँदो रहेछ आई इन्टु टी आई भनेको इलेक्ट्रिक करेन्ट टी भनेको टाइम क्यू भनेको चार्ज डब्ल्यू भनेको वर्क डन है अब वर्क डनको फर्मुला सम्झिनुस् त अघिकै फोर्स इन्टु डिस्प्लेसमेन्ट अब चार्जको फर्मुला हेर्नुस् आई इन्टु टी अब यहाँ हेर ल पहिला सबै क्वान्टिटीहरू लेखिहाल्ने के फोर्सको लेख अब मास इन्टु एसिलरेसन इन्टुमा आयो डिस्प्लेसमेन्ट है तल के बाँकी छ हेर त करेन्ट इन्टु के छ टाइम सबै क्वान्टिटी लेखिसकेपछि अब युनिट लेख्नतिर लागौँ है मास फन्डामेन्टल क्वान्टिटी भयो सो यसको युनिट लेख्थ्यौ फन्डामेन्टल युनिट के हो त्यसको केजी एसिलरेसनको युनिट सम्झ मिटर पर सेकेन्ड स्क्वायर परलाई मैले माइनस लेखेको छु है डिस्प्लेसमेन्टको मिटर करेन्टको एम्पियर अहिले भर्खर रिभिजन गरेको टाइमको सेकेन्ड अब त इन्डिसेस लगाउने हेर्नुस् है केजी पहिला माथि न्युमेरेटर सल्भ गर मिटर इन्टु मिटर लेखे आयो मिटरको स्क्वायर ओके अब यो दुईटालाई पनि कहाँ लानु पर्यो माथि लानु पर्यो है हेर त सेकेन्डको -2 अलरेडी छ +1 माथि जाँदा के हुने भयो -1 अनि एम्पियरको 1 माथि जाँदा के हुने भयो एम्पियरको -1 भनेपछि के आयो केजी मिटर स्क्वायर सेकेन्डकोमा -3 पर एम्पियर यसरी आयो सो पोटेन्सियल डिफरेन्सको युनिट हुन्छ भोल्ट अनि भोल्ट केमा डिपेन्ड गर्दो रहेछ एउटा केजी दुईटा मिटर तीनटा सेकेन्ड एउटा एम्पियर यसरी चाहिँ हामीले सजिलैसँग सल्भ गर्न सक्छौँ है म एकचोटि रिभाइज गरिदिन्छु अलिकति गाह्रो छ यो पोटेन्सियल डिफरेन्सको कन्सेप्ट के रहेछ वर्क डन पर युनिट चार्ज सो वर्क डनलाई डब्ल्यू चार्जलाई क्यू पर युनिट भनेपछि अपन अनि करेन्टको कन्सेप्ट युज गर्नुपर्ने रहेछ रेट अफ फ्लो अफ चार्ज भनेको क्यू अपन टी सो क्यू भनेको आई इन्टु टी यसरी हामीले सब्स्टिट्युट गर्यौँ है अनि अरू त बेसिक कन्सेप्ट नै भइहाल्यो अब लास्ट इलेक्ट्रिक रेजिस्टेन्सको गर्नुपर्छ जसको लागि चाहिँ हामीले ओम्स ल लगाउँछौँ
ओके ओम्स ल 9 मा पढेको सम्झिनुस् त फर्मुला इलेक्ट्रिक रेजिस्टेन्स लेख्दै गर्दाखेरि हजुरहरूले याद गरिहाल्नुस् है इलेक्ट्रिक रेजिस्टेन्स सो पढेको फर्मुला के हो भन्दाखेरि ओम्स लमा V इक्वल्स I इन्टु R अब चाहिएको के को छ तिमीलाई रेजिस्टेन्स R को जसको युनिट हुन्छ ओम अहिले म लेख्न सिकाउँछु सो R भनेको के रहेछ हेर त मल्टिप्लाई को I उता जाँदा के हुन्छ डिभाइड सकिएन त हैन अब V को त अहिले भर्खर डिराइभ गरेको V को के थियो W डिवाइडेड बाइ Q होल अपन मा के आयो I तल केही छैन भने चाहिँ के हुन्छ 3 है होइन सो 1 हुन्छ सो 1 कहाँ गयो माथि W इन्टु 1 ले के भयो W अनि Q र I मल्टिप्लाई गर्यो के भयो त I इन्टु Q अब अहिलेकै कन्सेप्ट सम्झिनुस् त फेरि I भने के थियो चार्ज अपन टाइम रेट अफ फ्लो अफ चार्ज हो देयरफोर चार्ज भने के हुन्छ करेन्ट इन्टु टाइम त्यही लगेर सब्स्टिट्युट गरिदिनुस् भाइ बहिनीहरु वर्क लाइन सब्स्टिट्युट गरिहाल्नुस् फोर्स इन्टु डिस्प्लेसमेन्ट I एज इट इज I लाई किन चेन्ज नगर्नु बा सर भन्ने लाग्यो भने फन्डामेन्टल क्वान्टिटी हो इलेक्ट्रिक करेन्ट त्यही भएर चेन्ज गर्नु परेन है Q मा जानुस् त के छ I इन्टु T अब फोर्स को फर्मुला लगाऊ M इन्टु A इन्टु मा आयो S I इन्टु I ले I स्क्वायर यहाँ आयो T मैले माथि लेखे ल अब हेर्नुस् त मास को के छ केजी एक्सिलरेसन को मिटर पर सेकेन्ड स्क्वायर डिस्प्लेसमेन्ट को मिटर I को A I त स्क्वायर छ भनेपछि A को नि के भयो स्क्वायर अनि T को के हुँदो रहेछ सेकेन्ड टाइम को सेकेन्ड है अब माथिको न्युमेरेटर सल्भ गर मिटर इन्टु मिटर मिटर को स्क्वायर सेकेन्ड को -2 एज इट इज केही छैन भने चाहिँ कति हुन्छ 1 माथि गयो के भयो माइनस A को पावर 2 माथि जाँदा के हुन्छ A को पावर -2 सो केजी मिटर स्क्वायर सेकेन्ड को -3 एम्पियर को -2 सो यसलाई रिड आउट गर्दा कसरी पढ्ने केजी मिटर स्क्वायर पर सेकेन्ड क्यूब पर एम्पियर स्क्वायर अनि इलेक्ट्रिक रेजिस्टेन्स को युनिट हुन्छ ओम लेख्ने तरिका हेर्नुस् त यसरी लेखिन्छ यसलाई है ओम चाहिँ यसरी लेखिन्छ सो भाइ बहिनीहरु आजको टपिकहरु यति नै हो अब जाउँ हामी रिभिजनतिर सुरुमा हामीले पढेको मेजर गर्न सक्ने क्वान्टिटिज जुन क्वान्टिटिजलाई हामी डाइरेक्टली अथवा इन्डाइरेक्टली मेजर गर्न सक्छौं त्यसलाई के भन्ने फिजिकल क्वान्टिटिज दुईटा हुन्छ एउटा डिपेन्ड गर्छ अर्को डिपेन्ड गर्दैन डिपेन्ड नगर्ने फन्डामेन्टल डिपेन्ड गर्ने डिराइभ अनि फन्डामेन्टलको युनिट फन्डामेन्टल युनिट डिराइभको डिराइभ युनिट सातवटा फन्डामेन्टल क्वान्टिटी फन्डामेन्टल युनिट धेरैवटा डिराइभ क्वान्टिटी डिराइभ युनिट हेर्नुस् त कति डिराइभ पनि गर्यौ नि हामीले है अनि त्यसपछि अर्को हामीले पढेको चाहिँ डेरिभेसनहरु फर्मुला याद गर्ने त्यसलाई डिराइभ गर्ने है यति गरिसकेपछि हजुरहरुलाई यो कन्टेन्ट सजिलो हुन्छ ओके भाइ बहिनीहरु आजको भिडियोको लागि यति नै यदि कसैलाई केही कन्फ्युजन भयो भने दिएको नम्बरमा हजुरहरुले WhatsApp भाइबर टेक्स्ट कल पनि गर्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ है सो सी यू अल इन नेक्स्ट भिडियो हैव अ गुड डे एभ्रीवन